भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन व्यापक रूपमा फैलिएपछि नेपालीहरू धमाधम घर फर्किन थालेका छन्। सुदूरपश्चिमको त्रिनगर, गौरीफन्टा, गड्डा चौकी, खकरौला, जुलाघाट लगायतका नाका भएर स्वदेश फर्किनेको घुइँचो लाग्न थालेको हो। भारतबाट स्वदेश फर्केका नेपालीमा सीमा नाकामा चेक जाँच गर्दा व्यापक रूपमा कोभिड संक्रमण देखिन थालेको छ। तर नाका व्यवस्थापनमा भने उदासीनता देखाइएको छ। सुदूरपश्चिमका नाका भएर स्वदेश फर्किने कतिपयको एन्टिजेन परीक्षण समेत हुन सकेको छैन, जसका कारण फेरि समुदाय स्तरमै संक्रमण फैलिने जोखिम बढेको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट। अहिले भारतबाट हरेक दिन 1500 हाराहारी नेपाली सुदूरपश्चिमका नाका भएर स्वदेश फर्किरहेका छन्। रोजगारीका लागि केही महिना अघि मात्र भारत गएका सुदूरपश्चिमेलीहरू त्यहाँ कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि फेरि घर फर्किरहेका हुन्। पाँच महिना मुम्बई उतातिर इन्डियामा बन्द भइहाल्छ भनिरहेको थिएँ। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धानगढी। फोन नम्बर 091-524-555। भारतबाट फर्किनेहरू बढ्न थालेपछि सिमानाका भने अस्त व्यस्त देखिन थालेका छन्, जसका कारण नाकाबाटै कोरोना फैलिने खतरा बढेको छ। घोचा घोष र ठेलाठेल गरेर कोरोना जाँच भइरहेको छ। कतिपयले त मास्क समेत प्रयोग गरेको देखिँदैन। बाटोमा आउँदा सुरक्षित भएर आए पनि सीमाबाट खतरा हुने डर बढेको गुनासो समेत गरिएको छ। भारतबाट फर्केका कैलालीका चन्द्र छौँ। हामी उताबाट स्पेसल गाडी बनाएर आएका छौँ। अब यसरी भेडा बाख्रा राखेर जस्तो गर्ने नभएको मान्छे पनि बिमार भएर जान्छ नि घरतिर। त्यसैले लाइन भन्दा यता छौँ हामी। पिसिआर चेक भनेर एकको उपरमा एक चिप्की राखेका छन्। यिनीहरू दुरी कमसेकम एक एक मिटरको फरक हुनु पर्छ। अहिले भेडा बाख्रा जस्तै राखेका छ। सीमा नाकामा एन्टिजेन परीक्षणको व्यवस्था मिलाइएको छ, तर भारतबाट स्वदेश फर्किने सबैको भने परीक्षण हुन सकेको छैन। गड्डा चौकी, गौरीफन्टा लगायतका सुदूरपश्चिमका नाका भएर एक सातामा 9833 नेपाली स्वदेश फर्केका छन्। उनीहरू मध्ये 8730 जनाको एन्टिजेन परीक्षण भएको छ भने बाँकी 1103 जना परीक्षण बिना घर फर्केका छन्। परीक्षण भएका मध्ये झण्डै 600 जनामा संक्रमण पुष्टि भइसकेको छ। त्रिनगर, गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउद। दिनमा आउने एभरेजमा 600 क्रस नै एभरेज छ, 700-800 एभरेजमा आइराखेका छ। अहिले दुई तिन दिनको पिरियडमा टेस्टिङ पनि हाम्रो एभरेजमै 700 क्रस भइराखेका छ दिन प्रतिदिनमा। अनि पोजिटिभको कुराहरू गर्ने भने एभरेजमा 60 जना, 40-50-70-72 यसरी पुगिरहेको अवस्थामा छ अहिले। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।